أعادي بدارنا كلاجي، سات دين بيترا، يودا كاريوجنا بروستوت كارنا كلاجي، سوتي جانا لين نيدسشن دين يودا نيدسشن يودا كمان فديسيكا شرباري. أزوج توي شيتشا شتر ما أبني جن أون باصا شيتشا شتر كوا يو ثولو مانترال سمالنا. أبا يو سمعكرو يو شيتشا شتر لاي أبا هو تباين كو براتميتا كيونيت. سمعكرو ما لامو سمعي دكي شيتشا بيسس كاري سارجنيك شيتشا بوليو نو فرصة بني أبيان ما في لاجي كو باينا. पहिलो प्राथमिकता भनेको हाम्रो सिकाई उपलब्धिलाई कसरी बढाउने भन्ने चिन्तनमा अबको शिक्षा मन्त्रालयलाई म नेतृत्व गर्छु भन्ने छ त्यो बाहेक अब अहिले हामी कहाँ थुप्रै समस्याहरू छन् तल्लो क्लासमा अब दरबन्दीका कुराहरू पनि छन् दरबन्दी समायोजन गर्नुपर्ने कुराहरू छन् विश्वविद्यालयका सुधारका कुराहरू छन् अब गत झन्डै झन्डै एक वर्षदेखि विश्वविद्यालयको कतिपय फ्याकल्टीको परीक्षा नै भएका छैनन् त्यस्ता कुराहरू छन् हिजोसम्मका न्युजहरूमा पनि पाठ्य पुस्तकहरू उपलब्ध नभएका कुराहरू कालीकोटमा भनेर हिजै पनि न्युजमा आएको थियो जस्तै त्यस्ता कुराहरूलाई चाहिँ हामी सकेसम्म चाँडै नै निर्मूल गरेर शैक्षिक सत्र सुरु हुँदा हुँदै नै पाठ्यक्रम हातमा पुर्याउने र विशेष गरी यो पछिल्लो समय यो कोभिड लगायत अनेक कुराले म्यासिभ लर्निङ लस देखिन्छ लर्निङ लसलाई कसरी गर्ने भन्ने कुराहरूमा पनि म अगाडि बढाउँछु यो अहिले सङ्घीय शिक्षा ऐनको अभावमा चाहे विद्यालय स्थानीय तह होस् प्रदेश होस् शिक्षा क्षेत्र निकै अलमलमा परिरहेको अवस्था छ अहिले त्यो एकदमै ठुलो प्राथमिकता यो हाम्रो नीति तथा कार्यक्रममा पनि आइसकेको छ पछिल्लो अब आउने छ महिनाभित्र शिक्षा सम्बन्धी ऐनहरू अगाडि बढाउने भन्ने कुरा र हामीले चुनावमा जाँदै गर्दा पनि अहिलेको समय सापेक्ष शिक्षा ऐन नहुँदाखेरि विद्यालय प्रशासन लगायत धेरै कुरामा समस्या देखिएको छ म आफै पनि स्थानीय सरकारमा काम गरेर आएको भएर त्यो कुरालाई चाहिँ हामी एकदमै तदारकता साथ अगाडि बढाउँछौँ अब त्रिभुवन विश्वविद्यालय सहित देशका धेरै विश्वविद्यालयहरू भद्रगोलको अवस्थामा छन् तपाईँले विश्वविद्यालयहरूलाई कसरी हेर्नु भएको छ विश्वविद्यालयहरूको शिक्षा प्रणालीलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनलाई चाहिँ कसरी अगाडि बढ्नुहुन्छ
स्वाभाविक रूपमा अब मेरो लामो करियर चाहिँ मोस्टली स्कुल एजुकेसनसँग सम्बन्धित छ त्यो भन्दै गर्दाखेरि विश्वविद्यालयमा भएका समस्याहरूबारे केही हदसम्म म जानकार राख्दछु तर त्यसको गहिराईमा बुझेर त्यसलाई कस्तो किसिमको निर्णयहरू गर्नुपर्छ नीतिगत समस्याहरू के छन् अथवा कार्यान्वयनका मुद्दा हुन् त्यो कुराहरूलाई चाहिँ हामी हेरेर अगाडि बढाउँछौँ मेरो मलाई जन्म दिने मेरो बाबा आमालाई सम्झिन्छु त्यसपछि मलाई विजय गराएर पठाउने मतदाता सारा नेपाली जनता अनि मेरो पार्टी र सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष प्रचण्डप्रति म आभार धन्यवाद व्यक्त गर्न चाहन्छु यो मन्त्रालयको मन्त्री भएर आउने अवसर जुट्यो यो एउटा जहाज हो यो जहाजको ककपिटमा म बस्ने भए पनि इन्जिनहरू त सचिवजी लगायत सबै यहाँका कर्मचारी हुनुहुन्छ एकैचोटि हामी जहाज स्टार्ट गर्ने छैनौँ पहिला हाम्रो जहाज चेक गर्नेछौँ हाम्रो गन्तव्यको निर्धारण गर्नेछौँ र मात्रै हामी हाम्रो जहाजलाई स्टार्ट गर्नेछौँ अब नाता गोता र परिवारबाट कोही सोचफुर्चमा आउँछ भने त्यो काम हुँदैन भनेर अहिले नै म जानकारी गराउँछु घोषणा गर्छु नाताबाट परिवारबाट आउँछन् भन्छन् होइन यो म घोषणा गर्छु जातीय क्षेत्रीय लिङ्गीय र विचारको आधारमा म भेदभाव गर्दिनँ तपाईँलाई कार्य सम्पादन मूल्याङ्कनको मापदण्डको आधारमा म काम गर्छु र मलाई परिणाम चाहिन्छ हामी परिणामप्रति हामी लक्षित हुन्छौँ अब अर्को चाहिँ हिजो मात्रै हाम्रो मन्त्रालयसँग सम्बन्धी पोखरामा अस्तिको दिनमा त्यो धेरै ठुलो दुर्घटना भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै दुःख प्रकट गर्दछु शोक सन्तप्त परिवारप्रति म हार्दिक के अरे समवेदना व्यक्त गर्दछु छानबिन कमिटी होइन के भनेको छानबिन दुर्घटना जाँच आयोग बनेको छ सम्बन्धित मन्त्रालय भएको हुनाले सहज वातावरण बनाइदिने काम हाम्रो तर्फबाट हुन्छ र प्रस्तुत प्रतिवेदनलाई गम्भीरतापूर्वक हामी छलफल र अध्ययन गरी जायज कुराहरूलाई लागू गर्ने कुरामा हामी प्रतिबद्धित हुनेछौँ हवाई सुरक्षा कडाई गर्नको निम्ति सबै हाम्रो सम्बद्ध पक्षहरूसँग हामी सहकार्य गर्दै यसलाई जोखिममुक्त बनाउने हामी पहल गर्दछौँ र अब खास गरी निर्णयहरूको सन्दर्भमा केही कुरा म थप्न चाहन्छु यत्रो ठुलो शोक छ हामीलाई यसपाला हामी खादा र माला नलगाउँ भोलिदेखि सबै बधाई दिने शुभचिन्तक शुभेच्छुकहरूलाई हाम्रो मन्त्रालयमा स्वागत छ तर हामी खादा माला नलगाउँ देश नै आज शोकमा छ खादा माला लगाउने किन्ने फुल किन्ने अब जस्तो यत्रो फुल मलाई दिनुभयो अब मैले एकछिन हातमा लिएँ कता फ्याँकियो त्यो पैसा चाहिँ हामी एउटा सहयोग पेटिका बनाउनेछौँ अथवा त्यो सहयोग पेटिकाबाट पछि हामी शिक्षा र स्वास्थ्य दुर्गम क्षेत्रमा जीर्ण छ त्यहाँ हामी लगानी गर्नेछौँ मेरो तर्फबाट एक महिनाको मेरो सुविधा म त्यहाँ लगाउनेछु
र मेरो सचिवालयको तर्फबाट सबैको 15 दिनको लगाउने म घोषणा गर्दछु र सबै मानुभावहरूलाई खादा नलै त्यहाँ चाहिँ एउटा सहयोग स्वरूप त्यो सहयोग पेटिकामा त्यो बराबरको तपाईको चाहिँ सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु यो खादा माला संस्कृतिको हामी विरोधी हुँदै हैनौ तर पनि अहिले हामी शोकको घडीमा छौ अर्को चाहिँ अर्को पनि मन निर्णय निर्देशन जस्तो निर्णय होस् काम गर्ने वातावरणको निम्ति आफ्नो कार्यालयहरू सफा चाहिन्छ हामी देश विदेश घुम्ने मान्छेहरू छौ काम गर्ने वातावरणको निम्ति जसरी हामीले राम्रो र सफा खानु पर्छ त्यसैगरी शौचालय पनि सफा हुनु पर्छ मैले प्रयोग गर्ने जतिकै शौचालय मन्त्रालय मार्फतको सबै शौचालय नागरिकले प्रयोग गर्ने पनि होस् देशव्यापी रूपमा हाम्रो मार्फतको तपाईलाई चाहिँ योहरुमा यो निर्देशन आजै जारी होस् कुनै पनि बेला औपचारिक अनौपचारिक शौचालयको छड्के गर्न सकिन्छ त्यो चाहिँ एउटा है त्यो एउटा काम गर्ने वातावरण त्यसले एउटा बन्छ त्यसले एउटा सभ्यताको परिचय पनि दिन्छ र अर्को चाहिँ नयाँ संस्कृतिको निर्माण पनि हुन्छ हामी नै हो विदेशमा गएर रोडमा थुक्नु हुँदैन भन्ने तर हामी नै हो रोडमा मैला गर्दै हिँड्ने त्यो त हाम्रो कल्चरले गर्दोरहेछ भन्ने कुरा म चाहन्छु र अर्को चाहिँ यो संस्कृति मन्त्रालय पनि भएको हुनाले पर्यटनको व्यापक हाम्रो देशमा सम्भावना छ संस्कृति पनि जोडिएको छ मानवीय सम्पदा अर्थात् दोस्रो प्रकृति भनेको संस्कृति हो संस्कृति र प्रकृतिलाई जोड्ने संस्कृतिलाई प्रकृतिसँग जोड्ने अथवा सम्पदालाई प्रकृतिसँग जोड्ने प्रकृतिलाई मानव जातिसँग जोडेर पर्यटनको विकास गर्ने गरी हामी केही ठाउँमा अहिले नै यतिवटा भनेर नभनौँ अप्ठ्यारो होला केही ठाउँबाट हामी पाइलोट प्रोजेक्ट सुरु गर्छौँ त्यहाँ चाहिँ हामी सांस्कृतिक पर्यटनको अवधारणा अन्तर्गत सायद मन्त्रालयमा त्यो कार्यक्रम पनि होला सरकारको र अर्को कुरा चाहिँ हाम्रो देशमा फोटोकपी नहुने तिनवटा सम्पदाहरू छ त्यो विश्वमा कहीँ फोटोकपी हुँदैन एउटा हामीसँग सगरमाथा छ विश्वमा छैन अर्को हामीसँग पशुपतिनाथ छ त्यो विश्वमा छैन र अर्को हामीसँग लुम्बिनी छ त्यो पनि विश्वमा छैन कसैले पनि कपी गर्न सक्दैन यसको संवर्धन र विकास गर्नु भनेको पर्यटन बढाउनु हो र पर्यटन बढाउनु भनेको आर्थिक विकास गर्नु हो र त्यति मात्रै होइन हाम्रो भूगोल पनि मिल्दैन हिमाल पहाड तराई संसारमा कहाँ छ र जातीय विविधता भाषिक विविधता भएको यति ठुलो डाइभर्सिटीहरू देशमा कहाँ छ र त्यस कारणले यो हामीसँग अमूल्य रहेको सम्पत्तिलाई पनि हामी मध्यनजर गर्दै हाम्रो भूगोलको हिमाल देखाउने मात्रै नभएर मन्दिर र तपाईँको चाहिँ हाम्रो आस्थाको केन्द्रहरू मात्रै देखाउने नभएर सांस्कृतिक केन्द्रहरूको पर्यटनको केन्द्रहरू निर्माण गर्ने पनि एउटा निर्णय गरौँ कुनै प्रदेशबाट थालौँला त्यो हामी मन्त्रालयमा छलफल गर्छौँ अब र आजै नै अब आजै नै सुरक्षा सम्बन्धी हाम्रो चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरण हामीसँग छ यहाँ डिजी साहब आउनुभएको छ उहाँसँग हामी उहाँको टिमसँग हामी बस्न चाहन्छौँ के कारणले यति ठुलो दुर्घटना भयो हुँदैछ नेपाली आकाश किन यति सुरक्षित छैन विश्वमा आज किन नेपालको आकाशप्रति शङ्का गर्छन् कमसेकम त्यो मापदण्डलाई हामी किन मिट गर्न सकिराखेका छैनौँ यसको सन्दर्भमा म पहिला आज जानकारी लिनेछु र अघि पनि मैले भने धेरै हामी तडक भडकमा जाँदैनौँ हाम्रो मन्त्रालयको केही चिजहरू नफेरिदिनु होला हामीसँग अहिले दर्दनाक छ हाम्रो देशको आर्थिक स्थिति जे छ हामी त्यसैमा चलाउँ न्यूनतम स्रोत साधनको उच्चतम प्रयोगको सिद्धान्तबाट हामी अघि बढौँ भन्ने कुरा राख्दछु र सबै पत्रकार साथीहरूलाई हाम्रो सम्बद्ध सबै सचिव लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद
ग्रामीण ठाउँमा चाहिँ त्यतै तपाईको चाहिँ जीवन छ त्यस्तो खानेर हामी मन्त्रालयमै सल्लाह गर्छौं के हामी मन्त्रालयमै सल्लाह गरेर कुन जिल्ला हुन्छ मेरो निर्वाचन क्षेत्र भन्ने हुँदैन है या मानवीय काममा हामी प्रयोग गर्छौं त्यो हामी सार्वजनिक गरेर गर्छौं